Hello, namaste to everyone. You are watching Thomanjal YouTube channel. Please don't forget to like, comment, share and subscribe the channel. Hello, namaskar and good morning dear friends. र आज चाहिँ नि मैले हजुरहरु माझमा एउटा टिकटक बनाउन गइरहेको छु. सबैजनाले टिकटक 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 भनेर चाहिँ नि भिडियो राखिरहेको देख्दाखेरि चाहिँ मलाई पनि केही कुराको जानकारी गराउन मन लाग्यो हजुरहरुलाई टिकटक मार्फतबाट. र त्यसै गरी आज चाहिँ नि म एउटा हेयर प्याक कसरी बनाउन सकिन्छ र त्यो पनि मैले चाहिँ नि एउटा डिएक्सनको प्रोडक्ट्सबाट बनाउन गइरहेको छु, जुन म चाहिँ नि एउटा डिएक्सनको डिस्ट्रिब्युटर हुँ. र डिएक्सनको मसाज ओइल, त्यसै गरी हजुरको डिएक्सनको टुथपेस्ट ग्यानोजी टुथपेस्ट, र त्यसै गरी हजुरको डिएक्सनको ग्यानोजी स्याम्पू, र त्यसै गरी हजुरको डिएक्सनको ब्ल्याक कफी. यसलाई चाहिँ नि हामीले हेयर प्याक बनाएर पनि लगाउन सक्छौँ, यो कफी बनाएर पिउन पनि सकिन्छ. म हेयर प्याक बनाउन गइरहेको छु, हजुरलाई देखाउन गइरहेको छु. अवश्य पनि हजुरहरूले लाइक र कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ. र हजुरको हेयर अब बाक्लो छ कि पातलो छ कस्तो छ त्यही अनुसारले चाहिँ हजुरले प्याक बनाउन सक्नुहुन्छ. मैले चाहिँ एक प्याकेट ब्ल्याक कफी लिएको छु, एक प्याकेट ब्ल्याक कफी. र त्यसै गरी हजुरको यो ग्यानोजी टुथपेस्ट, ग्यानोजी टुथपेस्टलाई पनि थोरै मिक्स गरेको छु, देख्न सक्नुहुन्छ. दुईवटा मकैको दाना जति चाहिँ राखेको छु मैले. र यसमा मैले फेरि ग्यानोजी स्याम्पू, ग्यानोजी स्याम्पूलाई पनि मिक्स गर्न गइरहेको छु. ग्यानोजी स्याम्पू र हजुरको यो ग्यानोजी मसाज ओइल, ग्यानोजी मसाज ओइललाई चाहिँ हामीले एकछिन हल्लाएर हल्लाइसकेपछि यो चाहिँ पुरा मिक्स भइसक्यो र यसलाई पनि मैले मिक्स गर्न गइरहेको छु. र मिक्स गरिसकेको छु मैले. र यसलाई राम्रोसँग चाहिँ मैले मिक्स गर्नेछु. हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ. यदि हजुरहरू डिएक्सनको डिस्ट्रिब्युटर हुनुहुन्न, यदि डिएक्सनमा आबद्ध हुनुहुन्न भने सरिता पहाडीलाई सम्झिन सक्नुहुन्छ र मबाट लिएर हजुरहरूले युज गर्न सक्नुहुनेछ. र मेरो पहिला एकदमै कपाल झर्ने समस्या थियो, धेरै नै कपाल झर्थ्यो, अहिले चाहिँ नि एकदमै कम भएको छ मैले यो युज गर्न थालेपछि. हेर्न सक्नुहुन्छ यहाँ एकदमै कालो भइसकेको थियो, अहिले हल्काई छोटो छोटो कपालहरू पनि देख्न सक्नुहुन्छ. अब यसलाई मैले जरा जराबाट चाहिँ यसरी लगाउन गइरहेको छु. यदि हजुरको दिउँसो बिहान टाइम छैन भनेदेखि रातिको समयमा हजुरहरूले यसो गरेर चाहिँ नि प्याक बनाएर अनि मसाज गरेपछि हजुरले प्लास्टिकले बाँधेर सुत्न पनि सक्नुहुन्छ र बिहान उठेर नुहाउन पनि सक्नुहुन्छ. यसले कुनै साइड इफेक्ट गर्दैन, यो चाहिँ एकदमै नेचुरल अर्ग्यानिक प्रोडक्ट हो. यसमा ज्ञानोधर्मा मिक्स भएको कारणले गर्दाखेरि यसमा कुनै साइड इफेक्ट छैन, यसमा कुनै केमिकल युज गरिएको छैन. यसको उत्पादन भनेको चाहिँ नि मलेसियामा हुने गर्छ, मलेसियामा छ यसको डिएक्सन फर्म. हामीले मलेसिया जाँदाखेरि डिएक्सन फर्म भिजिट गर्न पनि सक्छौँ,
र मैले चाहिँ अहिले जरा जरामा नै लगाइराखेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र कसैको हाना दुईवटा तिनवटा एउटै कपालबाट हाना आउने समस्याहरू छ भनेदेखि पनि त्यो हाना पनि आउन रोकिदिन्छ, र हजुरको झर्ने समस्या छ भनेदेखि झर्नलाई पनि रोक्छ। र यदि हजुरको चायाको समस्या छ भने चायालाई पनि निर्मूल गराउँछ यसले। हामीले चाहिँ जरामा नै फोकस गर्नुपर्छ, मेन जरालाई फोकस गर्नुपर्छ। मेरो चाहिँ कपाल झरेर एकदमै सकिसकेको थियो, अहिले फेरि पलाइराखेको छ। अब यसलाई मैले एकछिन मसाज गर्छु यसरी फिङ्गरलाई भित्र, कपालको भित्र जरामा लगेर चाहिँ नि हामीले एकछिन मसाज गर्नेछौँ। मसाज गरेर म एक दुई घन्टा चाहिँ नि यसलाई बाँधेर छोडिदिन्छु, अनि त्यस पछाडि आफ्नो कामहरू सकिसकेपछि लास्टमा चाहिँ नि यसलाई वास गर्नेछु। यसरी हजुरहरूले मसाज गर्दाखेरि एकदमै आफूलाई रिल्याक्स फिल पनि हुने भयो, र यस्तो कपाललाई पनि ग्रोथ गराउनेको साथसाथै चाया हटाउनेदेखि लिएर जुन तपाईँको खाना पलाउने समस्या छ त्यो समस्यालाई पनि निर्मूल गराउँछ भन्दै आजको टिकटक हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्ट र सेयर गरिदिनु होला भन्दै हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। Thank you so much. Good morning, Dixon.